सन्तानले बाआमालाई गरिदिँदा हेला आफ्नै मुटु टुक्री जाँदा कसले जोडिदेला हामीलाई पाउन ती आमाले कति भाकल भाकिन् कति कष्ट सही कोपमा 9 महिना राखिन् जसले दिन कलेजी सिरानी किन हुन्छौँ उनैको बिरानी सृष्टि हाम्रो पिताजीको रगतले पनि उनकै नामले चिन्छन् सारा जगतले पनि आज ठुलो भयौँ हामी उनकै काँधा टेकी कर्तव्यलाई कुल्चिएर झार्छौँ उनकै सेकी बाआमालाई नबनाऊ धराप बनिदेला आशिक नै सराप हामीलाई अमृत चुसाएर आफू ढिँडो खान्थिन् आफ्नै भाग नपुगेमा अघाएमा भन्थिन् आफू कठ्याङ्ग्रिएर नि हामीलाई न्यानो पार्थिन् सन्तानलाई लुकाएर कति आँसु झार्थिन् आधा रातमा पँधेरी जानु थियो काखी च्यापी सन्तानै सानो थियो जन्माई हुर्काई ठुलो पारी बाँधिदिन्छन् जोडी जोडीको साथ पाउन साथै जान्छौ घरै छोडी मन्दिर ठानौ जन्म घर बाबा आमा देउता यो सृष्टिका ठुला ईश्वर यिनै हुन एउटा पूजा गरे तिनैको पाउमा पैतर्ने हौ तरौला नाउमा देखिँदैन त्यति बेला तिनको मुहार कालो कलियुग यही जुनीमा आउँछ आफ्नो पालो के नै साथ लान्छन् तिनले भोलि मरि जाँदा कति घाँटी पिजायो हो गुन्द्रुक ढिँडो खाँदा अमृतको नगर अपमान उनका पनि तिमी नै भगवान छोरा जाने मुगलानमा छोरी पराई घरमा सधैँ मान्नु पर्ने बुहारीको डर 10 भाँडा रित्याएर ल्याएकी बुहारी रात दिन सासूसँग खेल्दछिन् जुहारी बुहारीको कर्तव्य बुझेर बस सधैँ कर्म घर बुझेर जन्म घर छोडी आयो पराई घर धान्न तिनकै छोरो चाहिने तर आमा चाहन्न तिमीले पनि गर्नै पर्छ भोलि आफ्नो सृष्टि सासू अनि ससुरालाई नलगाऊ कुदृष्टि जन्मदाता सरी हुन् भनिदेऊ बुहारी नि छोरी चाहिँ भनिदेऊ अलिकति तातो पानी तताइदेऊ न भन्दा नभनिदेऊ सके छैन मैले घरको धन्दा हामीले नै खुवाउने हो तिनलाई अन्न पानी त्यसकै निम्ति सृष्टि गरे हाम्रो जिन्दगानी सुख दुःख छैटौँको कर्म हो सेवा गर्नु नै हाम्रो धर्म हो बाआमाकै इज्जतले हिँड्छौँ ठाडो शिरले माचुन्जेल नहानिदेऊ वचनको तीरले हामीलाई टाउको दुख्दा उनको सरकिन्छ छाती किन वज्रपात गर्छौ आज उनै माथि फिर्न परे त्यो मन रुँदैन वचनको गाउनेको हुँदैन बाआमाको चाह थियो छोरो ज्ञानी पार्ने जन्म्यो छोरो भट्टी धाउँदै आँखा राता पार्ने सत्य त्रेता द्वापर कली युग यिनै चार मनुष्य भई जन्म्यौ हामी बुझौँ यसको सार नसुनाउन् बाबा जगतलाई दोष दिँदै आफ्नै रगतलाई हिजोको खाइको खाइ गर्दै तिमीलाई लिटो खाएको लाग्ला पापती आमालाई धरेवाको खुकुरीलाई थाहा
हुन्न अचानकको चोट पवित्र छ तिनको माया नलगाइदेऊ खोट फुकाइदेऊ बाधा र अर्चना पनि सधैँ मुटुको धड्कना फुकाइदेऊ बाधा र अर्चना पनि सधैँ मुटुको धड्कना पनि सधैँ मुटुको धड्कना जन्मदाता पिता माता